धेरै कुरा गर्छौँ। सुरुवाती हामी बाल्यकालबाटै कुरा गर्छौँ। दिदी बाल्यकाल कसरी बित्यो तपाईँको? मेरो बाल्यकाल एकदमै नर्मल सामान्य घर परिवारमा होइन। बाख्रा चराउन जाने, घाँस काट्न जाने, भ्याएको बेला स्कुल पनि दौडिहाल्ने होइन। त्यही त हो नि गाउँमा अलिकति। अनि मेरो हकमा चाहिँ भन्नुपर्दाखेरि अलिकति मेरो बुवाले चाहिँ अलिकति छोरी चेलीले पढ्नुहुन्न भन्ने खालको मान्यता बढी बोकेको कि मेरो बुवाले। त्यस्तै हो। त्यस कारणले त्यही नै हो। बाल्यकाल त मेरो एकदमै रमाइलो पनि भन्नुपर्छ। अहिले सम्झिँदा रमाइलो पनि लाग्छ, यता कता कोही बेला बेला सम्झिँदा दुःख पनि लाग्छ। त्यो अवस्था भोगेर आइरहँदा अहिलेको बालबालिकाहरू, अहिलेको हाम्रो छोराछोरीहरूलाई जुन हिसाबले हामीले हुर्काइरहेछौँ त्यो देख्दाखेरि दुःख पनि लाग्छ। त्यही नै हो। हुन त आफ्नो निधारमा जे लेखेको छ त्यसै गरी मान्छे आउने हो अनि जाने हो, त्यस्तो लाग्छ मलाई। नत्र भने सामान्यतया अहिले दिदीले कुरा उठाइहाल्नु पऱ्यो। मैले दिदीलाई सोधिहालेँ। हजुर। अहिले पनि कतिपय ठाउँहरूमा छोरीलाई पढाउनु हुन्न भन्ने मान्यता अझै पनि छ। त्यो छपडी जस्ता प्रथाहरू अझै पनि छन्। त्यो त मान्छेको दिमागबाट हटाउन अशिक्षाको कारणले पनि त्यो एउटा चाहिँ हो दिदी होइन। त्यो त अहिले पनि छँदै नै छ कतिपय ठाउँहरूमा। अहिले त धेरै हटिसकेका छन्, तै पनि छ। दिदी त्यो बेलामा दिदीले बाल्यकालमा गाउने गीतहरू, दिदीले खेल्ने खेलहरू कस्ता कस्ता हुन्थे? मैले खेल्ने खेलहरू चाहिँ खेल भनेर उठाइहाल्नु भयो है। म स्कुल पढ्दाखेरि पनि हरेक कुनै न कुनै खेलहरूमा भाग लिइहाल्ने क्या। अनि फेरि भाग लिइसकेपछि मैले कुनै न कुनै स्थानमा जित्नै पर्ने क्या। त्यो मेरो एउटा लक्ष्य, एउटा उद्देश्य चाहिँ त्यो हुन्थ्यो नै। र मैले कुनै पनि खेलहरू जस्तो हाम्रो पालामा हामीले स्कुलमा खेलेको खेलहरू भन्दाखेरि चाहिँ एउटा भाले जुधाइ भन्ने हुन्थ्यो क्या। हजुरहरूलाई थाहा छ कि छैन एउटा। अनि त्यसपछि हिसाब दौड भयो। अनि बिस्कुट त्यो डोरीमा झुन्डाउने हुन्छ नि, अनि हल्लाउने, अनि गुच्चा चम्चामा राखेर होइन। अनि सियो धागो भन्ने, यताबाट सियो बोकेर जाने, उता धागो लिने, छिराउने, फर्किने होइन। त्यस्तो ती खेलहरू मैले धेरै खेलेँ। अनि हाम्रो एउटा भित्री बाहिरी भन्ने एउटा ठुलो घेरा बनाएर खेलिन्छ नि, त्यो बुढी औँलाको यो रेखा चाहिँ कट्नु हुँदैन भनेर। त्यो खेलमा चाहिँ प्रायः मैले जित्थेँ क्या। जित्थेँ। र बाइचान्सली म कस्तो, मेरो ह्याबिट कस्तो थियो भनेदेखि बाइचान्सले कसैले पनि देख्ने मान्छेहरूले, जजहरूले पनि होइन तिमी राइटै छौ भन्दाखेरि पनि मलाई नै यता कता होइन म सही छैन, मैले थोरै मात्रै पनि मिस्टेक गरेको छैन, होइन मैले एकदम गलत गरेको छु भनेर आफै आउट भइदिने क्या। त्यस्तो खालको। अरूले त्यो आउट होस् या नहोस्, देखाओस् नहोस्, मलाई फिल हुने बित्तिकै होइन मैले गलत गरेँ भन्ने निस्किहाल्ने क्या। त्यो खालको त्यस्तो खालको खेलहरू खेल्यो। अनि अब जस्तो स्कुल बाहिर भनौँ, अब जस्तो कबड्डी भयो होइन, भलिबल भयो, डुम भयो, रुखमा चढी खेल्ने होइन। तिनै खेलहरू हामीले बच्चामा विशेष खेलेको चाहिँ। दिदी त्यो बेलाको साथीहरू सम्झौँ न। अहिले कोही कहाँ पुगिसकेका छन् होला, कोही कहाँ पुगिसकेका छन् होला, अहिले हेर्दै हुनुहुन्छ होला दिदी। त्यो सम्झिँदाखेरि पनि रमाइलो हुन्छ नि दिदी। हो। बाल्यकालको साथीहरू प्रायः अब हाम्रो जहाँ जन्मेको हो त्यतै वरिपरि नै हुनुहुन्छ। अनि अलिकति टाढा अब म छु होइन। अब कतिपय विदेशतिर पनि हुनुहुन्छ। अब धेरै वर्ष भयो हुन चाहिँ मैले अलिकति सानै उमेरमा आफ्नो जन्मथलो छोडेकी थिएँ क्या। त्यसले गर्दाखेरि यता कता 2-4 वर्ष, 8-10 वर्षमा भेट हुन्छ, रमाइलो हुन्छ, कुराकानी हुन्छ। कतिपय कुराहरूमा रोइन्छ पनि, कतिपय कुरामा हाँसिन्छ पनि। अहिले पनि अब कतिपय मेरो सँगै पढ्ने साथी सोमनाथ भन्ने एकजना हुनुहुन्छ। उहाँ कि त फर्स्ट हुने, कि त म सेकेन्ड हुने, कि त म सेकेन्ड हुने, कि त म फर्स्ट हुने भने हामी 3जना थियौँ क्या। जानुका, सोमनाथ र गीता भनेपछि एउटा न एउटा फर्स्ट सेकेन्ड थर्ड यसरी हामी जान्थ्यौँ क्या रेगुलरली। अनि अहिले अब उहाँ एकजना टिचर हुनुहुन्छ जानुका। अनि सोमनाथ अब धेरै वर्ष विदेश बस्नुभयो, अहिले पूर्वाञ्चलतिरै हुनुहुन्छ। म चाहिँ यसरी अहिले यहाँ आइरहेको छु। त्यो बाल्यकाल सम्झिँदाखेरि एकदम धेरै रमाइलो हुन्छ नि है दिदी। किनभने त्यो बाल्यकालको त्यो पार गरेर यहाँसम्म आइपुग्दाखेरिका तिता घटनाहरू त धेरै छन् जिन्दगीमा। किनभने त्यो भोगिन्छ नै होइन, सबैको हुन्छ। कति छन्, मेरो त अनौठो छ कि फेरि। तैपनि त्यो बाल्यकाल सम्झिँदाखेरि अति धेरै आनन्द आउँछ दिदी। एकदमै आनन्द आउँछ। र त्यो ठाउँमा जाँदाखेरि चाहिँ म भर्खरै पनि मेरो जन्मथलो पुगेर आएको थिएँ। 1 महिना पनि अलि भएको छैन होला। एकदमै अनौठो, एकदमै त्यो अब साथीभाइहरू भेटिन्न नि त, कहाँ पुगिरहेको हुन्छ को। अनि सुनसान अरू नै मान्छे भइरह होइन। अब आफूले नचिनेको मान्छेहरू देख्दाखेरि त्यो ठाउँहरू कति परिवर्तन भएको देख्दाखेरि होइन, आफूले धुलो माटो खेलेको, जङ्गल घाँस दाउरा गरेको कति चेन्ज। अनि
कता कता मन पनि रोयो, उराठ पनि लाग्यो होइन। अनि अब त्यो दिनलाई सम्झिँदाखेरि फेरि खुसी पनि लाग्यो। त्यो अति धेरै आनन्द हुन्छ। त्यति बेलामा मेला महोत्सवतिर अनि स्कुलतिर गाउने कति गर्नुहुन्थ्यो दिदी? स्कुलतिर हुन्थ्यो, हाम्रो स्कुलबाट भन्दा पनि हाम्रो विशेष तिहारमा नाचगान बढी हुन्थ्यो। 15 दिन 1 महिनासम्म नाच हिँडाउने चलन छ क्या हाम्रो पूर्वाञ्चलतिर। अनि त्यतिखेर चाहिँ अब मेरो हकमा चाहिँ त्यही नै हो, म नाच्ने बढी गर्थेँ क्या सानोमा, नाच्ने गर्थेँ। अनि नाच हिँडाउँदाखेरि चाहिँ हामी हिँड्थ्यौँ एकदम तिहारमा नाचमा हिँड्ने। तर मेरो हकमा चाहिँ त्यही नै हो, मेरो बुवाले चाहिँ एकदमै नाचमा गाउन भनेपछि एकदमै हेट गर्ने कि बुवाले चाहिँ दिँदै नदिने। अनि सरहरू आएर हुन्छ कि गाउँको अलिक ठुलो व्यक्तित्वहरू आफ्नो समूहको अलिक ठुलो मान्छे आएर बुवालाई मनाएर अनि लिएर जाने गर्नुहुन्थ्यो मलाई। त्यसरी चाहिँ अनि हुन्थ्यो हाम्रो। अनि त्यो बेलामा गाउने गीतहरू सम्झौँ न दिदी, कस्तो? त्यो बेलामा चाहिँ यस्तो हुन्थ्यो, हुन त मेरो बुवा खुद एकदमै महिना दोहोरी गाएर हिँड्ने मेरो बुवा है। अनि अब हामीले चाहिँ म चाहिँ कहिले पनि त्यो दोहोरीमा गएर दोहोरी गीत सुनेर गाएर त्यो मैले कहिले पनि पाइनँ। यसो टाढैबाट बच्चा मान्छे देखा मात्रै हो। तर मैले गीत सुन्ने भनेको चाहिँ अल गीत क्या, आधुनिक लोकगीत। दोहोरी भन्ने त त्यतिखेर मलाई खासै भन्नुहुन्छ भने दोहोरी भन्ने नै थाहा थिएन। हाम्रो एउटा पूर्वाञ्चलको चम्बु राईको दोहोरी गीतहरू हल्का सुनेको हो त्यो बेला, नत्र भने अरू अल गीतहरू हिन्दी नेपाली आधुनिक सबै गीतहरू गुनगुनाउँदै म चाहिँ आएको। अनि त्यस पछाडिको सुरुमा दिदी काठमाडौँतिर त कहिले कति साल? म सङ्गीत सिक्दै थिएँ। हाम्रो पूर्वमै सङ्गीत सिकिरहेको अवस्थामा चाहिँ यहाँबाट चाहिँ नि नुवाकोट जिल्लाको हाम्रो अहिले काँड क्षेत्रको कलाकार शिवनारायण जोशी, उहाँ चाहिँ रेडियो नेपालको कलाकार भनेर पुग्नु भएको थियो कि उहाँलाई त्यहाँ लगिएको थियो, बोलाइएको थियो। उहाँलाई लाँदाखेरि चाहिँ म स्टेजमै अरू कुनै गीत गाइरहेको थिएँ क्या। त्यो गीत गाइरहेको मलाई देखेर अब उहाँलाई के लाग्यो, गाउँछ होला यो मान्छेले भन्ने लाग्यो होला। अनि ल नानी अब काठमाडौँ आएपछि मलाई भेट्नु भन्नुभयो। यसरी आएर दाइलाई भेटेर यसरी चाहिँ अनि मेरो एकैचोटि काँठे गीतबाट जन्म भयो। त्यो बेलामा त रेडियो नेपालबाट स्वर परीक्षण पास गर्नुपर्छ भन्ने हुन्थ्यो कि? त्यो एकदम हो, पर्थ्यो नै। तर कस्तो भनेदेखि एल्बममा मेरो पहिला सुरु रेकर्डिङ भयो, 12-15वटा एल्बम रेकर्ड भयो। अनि त्यसपछि म रेडियो नेपाल भोइस टेस्ट दिन गएँ अनि एकैचोटि पास पनि भएँ। अहिले त जस्तो जो पैसा भयो त्यो कलाकार भइहाल्यो, जो पैसा हुने बित्तिकै गायक भइहाल्यो भन्ने छ। एउटा भए पनि एउटा राष्ट्रिय हिसाबले राष्ट्रिय मान्यता प्राप्त भन्ने हुन्छ नि त रेडियो नेपालमा भोइस टेस्ट दिइसकेपछि होइन। तर अहिले त अब जति बाहिरै गाए नि बाहिरै भाइरल, बाहिरै राष्ट्रिय, बाहिरै अन्तर्राष्ट्रिय सबै भएको छ होइन। त्यो मान्यता अलिकति कम भएको हो कि जस्तो लाग्छ कि। दिदीले सुरुमा कुन चाहिँ गीत गाउनु भएको थियो, याद छ तिमीलाई? हल्का याद छ मलाई। अब स्टुडियो पनि नदेखेको होइन। अनि फेरि अब अहिलेको जस्तो ट्र्याक सिस्टम पनि नै होइन। एकैचोटि रेडियो नेपालको म्युजिसियनहरू हलभरि, कोही बाँसुरी बजाइरहेको, कोही मादल बजाइरहेको, कोही होइन। अब म त गाउँको मान्छे, घाँस दाउरा बाख्रा जङ्गल गरे मान्छे होइन। एकैचोटि स्टुडियो आएर छिरेर गाएको थिएँ। म थोरै सम्झिन चाहन्छु है त। अनि कालमा गाह्रो छ भन्सेलाई, अनि कालमा गाह्रो छ भन्सेलाई, नलाउ आँखा अर्कैको मान्छेलाई, जाउँ साइला पोखरा, जाउँ साइला पोखरा। यही गीत मैले फर्स्ट लाइभ रेकर्डिङ गरेको थिएँ। दिदी सुरुमा त्यो रेकर्डिङ गर्दाखेरिको अनुभव सुनाइदिनु नि दिदी। एकदम मलाई चाहिँ कस्तो भयो भने अघि नै भनिहाल्नुभयो, गाउँमा घाँस दाउरा काटिरहेको मान्छे होइन, बाख्राहरू चलाइरहेको मान्छे एकैचोटि आएर स्टुडियोमा रेकर्ड गराउँदाखेरिको त्यो त छुट्टै खालको एउटा अनुभव हुन्छ नि त्यो दिदीको अनुभव। त्यसको हकमा चाहिँ मलाई कस्तो भयो भनेदेखि म अति सानैदेखि लास्टै जतिखेरै गीतै मात्रै गाउने क्या। चाहे बाख्रा हेरौँ, चाहे भात पकाउँ, चाहे घाँस काटौँ, मुखै बन्द नहुने क्या। अरू त छोडिदिनुहोस्, त्यो समाचार आउनु अगाडि धुन मात्रै आयो भने पनि गरिहाल्ने क्या होइन, त्यस्तो खालको ह्याबिट। अनि जब म स्टुडियो छिरेँ अनि अब सबै मान्छेहरू अब चिनेको छैन होइन, छिरेँ लाइभ गाउनु पर्ने 22-23 मिनटसम्म। अनि त्यसपछि मैले गाउँदा चाहिँ एउटा मलाई के चाहिँ भाव भइदियो भने ओहो म आज रेडियोमा गीत गाइरहेको छु, मेरो गीत चाहिँ पुरै नेपालभरि कसै सबैले सुनिरहेछन् भन्ने भाव मनमा जगाएँ क्या मैले। त्यो जगाएर मैले सर्रै कतै पनि नबिगारिकन 22-23 मिनटको गीत रेकर्डिङ भयो। भइसकेपछि ती सबै म्युजिसियन दाजुहरू सबै एकदम ह्याप्पी क्या, यति खुसी। अनि
हाम्रो यो काठ क्षेत्रमा चाहिँ भगवती दङ्गाल दिदी हुनुहुँदो रहेछ त्यो बेला, विशेष डोरी राम्रो गाउने। अनि सबैजनाले मलाई ल दोस्रो भगवतीको जन्म भयो भनेर भन्नुभएको थियो कि सबैजनाले, कलाकारहरूदेखि लिएर म्युजिसियनदेखि लिएर टेक्निसियनदेखि लिएर सबैले ल दोस्रो भगवती भनेर मलाई नाम पनि दिनुभएको थियो। त्यस्तो खालको एकदम रमाइलो फिल भएको थियो मलाई। हजुर दिदी। अनि दिदीले धेरै गीतहरू गाउनु भएको छ, धेरै छन्। हामी जस्तो सानैदेखि सुन्दाखेरिको र अहिले दिदीलाई भेट्दाखेरिको फरक खासै केही छैन भन्दा नि हुन्छ। अनि दिदीको त्यो स्वर अति धेरै मिठो छ। दिदी त्यस पछाडिको काठमाडौँको जर्नी कस्तो भयो? त्यस पछाडि त मलाई फर्किनै परेन सङ्गीत फिल्डमा। हेर्नुहोस् न कति सहज क्या, गाउन रहर भइरहेको मान्छे हल्का सङ्गीत विद्यालयमा गएर यसो केही महिना मात्रै मैले सारेगम मात्रै सिक्दै थिएँ। सिक्दै चाहिँ स्टेज प्रोग्राम भयो हाम्रो माइबेनीमा, पूर्वमा मेला लाग्छ, माइबेनीमा प्रोग्राम लाने भयो हामीले, मैले जहाँ सङ्गीत सिकेको त्यहाँबाट। अनि त्यहाँबाट जाँदाखेरि चाहिँ गायन पक्षमा म पनि सेलेक्ट भएको थिएँ। अनि त्यसरी म गाउन पुग्दा मलाई दाइले भेट्नुभयो, ठ्याक्कै स्टेजमा गाइरहेको देख्नुभयो, ल नानी काठमाडौँ आऊ तिम्रो भोइस राम्रो रहेछ भन्नुभयो। तुरुन्तै आएँ, तुरुन्तै दाइले बसेकै ठाउँमा आएर स्टुडियो लानुभयो। त्यो दाइको एकै दिनमा 2टा रेकर्डिङ भएको थियो, त्यो अघि गाएको गीत एउटा र अर्को बिसाइडमा अर्को एउटा गीत रेकर्डिङ भएको थियो। त्यो 2टा गीत गाएर निस्केपछि मलाई अब केही चाहिएन कि, अब मलाई त अब नन स्टप अब उसले नि गाउन बोलाउँछ, उसले नि गाउन बोलाउँछ, म त गएको गाई भएँ। यसमा गइरहेको छ। तर अहिलेको नयाँ कलाकारहरू अलिक बिस्तारै स्ट्रगल गरिरहेको कलाकारहरूको चाहिँ के भनाइ हुन्छ भने दिदी, मलाई कलाकारहरूले सहयोग गरेन, त्यो गरेनन्, म त यसरी स्ट्रगल गर्दा गर्दै धेरै दुःख पाएँ भन्ने खालको कुराहरू पनि हुन्छ नि दिदी। त्यो भनेको आफूसँग कला नभएर त्यो भएको हो दिदी? त्यो पनि हो एउटा कुरा, त्यो पनि हो होइन। अनि कतिपय म चाहिँ अलिकति भाग्यमा विश्वास गर्ने मान्छे होइन, भगवान्माथि विश्वास गर्ने मान्छे हो। मान्छेलाई नि पहिल्यै लेखिएको हुन्छ निधारमा। हेर्नुहोस् मेरो आफ्नो व्यक्तिगत भाव है, व्यक्तिगत सोचाइ, को मान्छे यो पृथ्वीमा आएर कतिसम्म केसम्म गरेर अनि जीवन अन्त्य गरेर जाने हो, त्यो पुरै पहिल्यै लेख्दै हुन्छ कि। नत्र भने म सानोमा मेरो बुवासँग डिस्कस गरिराख्ने, सानै उमेरमा डिस्कस हुने क्या, किनकि छोरा र छोरीमा भेदभाव त्यो मैले पाएँ नि त महसुस जब मलाई भयो। त्यसपछि अनि म त्यसरी गीत गाउने, हेरिराख्नुहोस् तपाईँको छोरा के तपाईँको छोरी हो, म कुनै न कुनै दिन मेरो गीत रेडियो नेपालमा टेलिभिजनमा सुनाउन सकिनँ रसुरे भने तपाईँको छोरी नै होइन भन्ने क्या मैले जतिखेर। अनि त्यो अब पूर्ण भयो नि त, त्यो पूर्ण भयो आजका मितिसम्म त होइन। अनि त्यो लाग्छ। अनि अब कतिपय कलाकारहरू चाहिँ नि दुःख पाइयो, यहाँ पाइयो त्यहाँ पाइयो भन्नुहुन्छ। अब कतिपय कुराहरू आफूमा नभएर पनि हुनसक्छ होइन। अब कतिपय कुराहरू अलिकति दुर्गम ठाउँमा आएर यहाँ सहजताका साथ मान्छे फेला नपारेर पनि हुनसक्छ, अथवा सही मान्छेको हातमा नपरेर पनि हुनसक्छ होइन। गलत मान्छेको हातमा पुग्छ नि त मान्छे, अनि हरेक ठक्कर खाइरहेको हुन्छ। त्यस कारणले उहाँहरूले असाध्यै दुःख गरे भन्नुभएको पनि हुनसक्छ। हरेक विविध छ क्या यहाँ, तर मेरो हकमा चाहिँ एकदमै सहजताका साथ आजसम्म निरन्तर छ। दिदीलाई म थोरै पर्सनल कुरा कोट्याउन चाहिहालेँ। अघि दिदीले भनिहाल्नुभयो म बुवासँग छोराछोरी समाउनु हो भन्ने टाइपको दिदीले म कुरा गर्थेँ भन्ने कुरा, थोरै पर्सनल कुरा कोट्याउँछु ल दिदी, माफ गर्नु होला। दिदीले कुनै ठाउँमा कुनै इन्टरभ्यूमा दिदीले कुरा गर्नुभएको छ मेरो बाल विवाह भएको हो भन्ने कुरा गर्नुभएको छ। दिदी त्यो बेलामा आवाज उठाउन सक्नु भएन? सकिनँ नि, बिल्कुलै यस्तो भयो। सकिनँ भन्दाखेरि पनि मैले सक्थेँ होला, तर मलाई कस्तो भइदियो भने जो केटाले मलाई विवाह गर्दैछ म पढ्न भनेपछि सोकिङ होइन, मैले पढ्न पाए हुन्थ्यो भन्ने भाव मेरो। दिदी कुरा काटेँ नि, यो प्रश्न किन पनि जोडेँ भन्दाखेरि अघि नै भनिहालेँ मैले त्यसरी बुवाले कन्भिन्स गराउन खोज्दै भन्दाखेरि मैले प्रसङ्ग जोडिहालेँ दिदी। एकदम होइन, ठिक छ। र मैले त्यहाँ कसरी चाहिँ सकिनँ भन्दाखेरि वाउ भन्ने भयो कि मलाई बिएसँग मतलब रहेन क्या। बिए यस्तो होला त्यस्तो होला मलाई थाहा छैन, तर मलाई मात्र के थियो भने जसले मलाई विवाह गर्दैछ उसले मलाई पढाइदिन्छु भनिसकेपछि वाउ मैले त फेरि पढ्न पाउने रहेछु, मलाई त बिएसँग त मतलब भएन नि। आहा ल गर्ने बिए त पढ्ने स्कुल अब फेरि जाने, त्यसरी बिहा भएको। अनि अब यो कुरालाई अगाडि बढाउँदिनँ। दिदीले अघि रेडियो नेपालमा 21-20 मिनटको गीत मैले नन स्टप गीत गाएँ भन्नुभयो दिदी। अहिले त्यो छैन नि त्यो बेलाको र अहिलेको फरक के पाउनुहुन्छ दिदी? अहिले त कसले बजायो, कसले लेख्यो, को हो गायक, को हो सङ्गीतकार, गीतकारको अत्तो पत्तै हुँदैन नि अहिले त। अब ऊ बेला भनेको सबैजना सँगै हुन्थ्यो, एउटाले बिगारे अर्कोले गाली खान्थ्यो, मुड फ्रेस भए बेला रमाइलो हुन्थ्यो त, कसैको मुड अफ भए बेला
झगडैसम्म पनि हुन्थ्यो होइन, तैँले गर्दा मेरो यता छुटो उता छुटो भन्ने हुन्थ्यो त, किनकि म्युजिसियनहरू बाहिरका थिएनन्, रेडियो नेपालका थिए, स्टुडियो बाहिर थियो होइन, अब उहाँहरूलाई 10 बजीभित्र अफिस पुग्नुपर्ने, अनि त्यो हुँदाखेरि गाउनेले नि बिगार्दियो भने कस्तो चाहिँ भयो भने त्यो बेला चाहिँ नि गाउन नसकेको मान्छे त्यो लाइभमा जब गाउन सक्दैन थियो नि त्यो त्यहाँबाटै नै आउट हुन्थ्यो कि। अब अहिले भनेको त हेर्नु त एक मिनट आधी मिनटको सम्म चाहिँ नि टेक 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 गर्दै जानुपर्छ हामी। अब कति सजिलो क्या, अब सुरै लागेन भने सुर लगाइदिन्छ होइन, टाइमिङमै परेन भने पनि टाइमिङमा ल्याइदिन्छ, कति सहजता छ होइन। त्यसले गर्दाखेरि सही ट्यालेन्ट र प्रतिभा चाहिँ ऊ बेला देखिन्थ्यो कि अहिले होइन, ऊ बेला देखिन्थ्यो, प्रत्यक्ष भेटिन्थ्यो क्या। यसले सक्छ है, यसको क्षमता कति छ भन्ने कुरा। अहिले त टेक्नोलोजीले अनि सबै कलाकार बनाइदिइहाल्यो नि। मान्छेलाई मेहनत गर्नुपर्छ भन्ने जाँगर पनि हटाइदिइसकेको छ, बिल्कुलै हटायो। अब हामी त्यतिखेर लाइभ रेकर्डिङ गरेर आएको मान्छे अहिले हामी नै कति बिग्रिम क्या त्यस्तो अवस्था छ। गीत सङ्गीतमा विकृति पनि आएको हो दिदी? विकृति त धेरै नै आएको छ होइन, तर अब कस्तो भनेदेखि मलाई बोलिहाल्न पनि अलिक डरै लाग्छ क्या। फेरि हेर्नु है, म बोलेपछि सत्य बोल्छु होइन। विकृति यो हकमा आएको छ कि जसरी हामीले गीत घरमा बसेर शब्द लेखेर लय हालेर अनि स्टुडियो लगेर गाउँछौँ नि, ती गीतहरूबाट त्यति धेरै विकृति आएको छैन जो कि लाइभ दोहोरीबाट आइरहेछ क्या। यो पचाउनुहुन्न क्या। अब सही कुरा बोल्न मन लाग्छ, यसरी कहिलेकाहीँ सोधिदिनुहुन्छ होइन, अब नबोलौँ कसरी बोलौँ, भोलि एउटा न एउटाले छुच्चो बनाइहाल्छ मलाई होइन। रेकर्डेड गीतहरूले भन्दा लाइभ दोहोरी गीतहरूले हाम्रो संस्कृतिलाई ध्वस्त पारेको अवस्था छ। किनकि हामी म मेरो दाजुसँग भाइसँग बसेर, मेरो छोरीले बाउसँग बसेर दाजुभाइसँग बसेर सुन्न नसक्ने शब्द दोहोरीमा आएपछि त्यो फोहोरी भयो कि भएन भन्नु त? फोहोरी पनि त्यो शब्दले पनि त्यसलाई भ्याउँदैन क्या। त्यो खालको अवस्था आएको छ। मौलिकता चाहिँ हराएको हो यस्ताले गर्दाखेरि। अब मौलिकता त अब कुरै नगरौँ होइन। अब 100/100 जस्ताको तस्तै हामीले गाएको गीतहरू फेरि रिरेकर्ड गरेर नवकलाकारहरू आउनु भएको छ होइन। म त त्यति पुरै चाहिँ होइन, जे होस् अलिकति अब सुनिराखेको गीतहरू, हामीले गाएको गीतहरू सुनेर जो हुर्किनु भएको छ नि, उहाँहरूमा हामीले गाएको गीतहरूको हल्का गन्ध आउनु हाम्रो लागि खुसीको कुरा, मलाई चाहिँ त्यो लाग्छ होइन। तर 100/100 चाहिँ नि एउटा शब्द मात्रै नयाँ हालिदिएर हाम्रै सृजना लिएर आउनुहुन्छ भने त उहाँलाई कसरी सर्जक भन्ने र हामीले सर्जक भन्न मिल्यो त? मिलेन नि त हो। मेरो भनाइ चाहिँ नयाँ आउनेहरूलाई चाहिँ त्यो खालको छ। अब कतिले पचाउनुहुन्छ कतिले पचाउनुहुन्न होइन, सत्यले पचाउँछन्, असत्य गर्नेले पचाउँदैन, त्यति मात्रै त हो। हामी सत्य बोल्दाखेरि कसले पचाउला कसले नपचाउला त्यो फरक कुरा हो नि त होइन दिदी? मैले यी कुराहरू पनि छँदैछ जोडिहाल्छु। दिदीले आजसम्म कतिवटा गीत गाउनुभयो? लगभग 35-36 भयो होला। धेरै गीत गाउनु भएको छ। मेचिकाली हाम्रो अल नेपालको गीतहरू भाषाभाषीदेखि लिएर सबै गीतहरू गर्दाखेरि 35-36 गीतहरू मेरो अनुमानमा छ। पहिला त अब यसो सुरुवातीमा रहरमा गाइयो, कलेक्सन भएन, बिचमा आएर अब यसै गरी अलिकति चिरपरिचित भइसकेपछि यता बोलाउने उता बोलाउने सोध्ने गर्न थाल्नुभयो, ए राख्नुपर्ने रहेछ भन्ने कुरो लाग्यो होइन। त्यसपछि हल्का सङ्कलन गरियो, त्यसपछि बिचमा मेरो थोरै ग्याप पनि भयो 8-9 वर्ष। त्यसपछि अहिलेसम्म मैले यसो हिसाब अन्दाज गर्दाखेरि 35-36 गीतहरू भएको हुनुपर्छ। म दिदीलाई सोधिहाल्छु, दिदीले म्याक्सिमम गीतहरू पीडाका गीतहरू गाउनु भएको छ होइन, जो सुन्दाखेरि अहिले पनि आँसु आउँछन्। धेरै त्यस्ता धेरै गीतहरू छन्। दिदीले धेरै जसो गीतहरू पीडाका गीत गाउनुको कारण के हो दिदी? मेरो स्वर सुनेर अब यो स्याड खालको गीत छ, यो गीतलाई नै दिउँ भनेर जसले मलाई बोलाउनुहुन्छ नि, त्यो गीत म थोरै त मान्छेको स्वभावबाट पनि त्यो पूर्णता न्याय पाउँछ कि गीतले जस्तो पनि फिल। मेरो आफ्नो व्यक्तिगत कुरो हो। जब म दुःखी छु भने, म दुःखिरहेको छु, म पीडामै छु यदि र मलाई कुनै त्यस्तै खालको पीडादायक गीतहरू आयो भने म त त्यही भावमा हुन्छु नि, त्यसमा मैले खुसी त मेरो आउँदैन नि कतैबाट नि होइन। अझ पीडाको गीतमा झनै पीडा भएपछि त्यो संयोग मिल्न पनि जाला होइन, मिठो पनि बन्ला। र मलाई त्यो लाग्छ कि त्यो अवस्थामा मैले गाएको गीतहरू
असाध्यै मन पराइदिनु भएको छ, असाध्यै त्यो जुन खोजेको शब्दले लयले त्यो भोइस मैले दिन सकेको छु क्या। त्यो हुनसक्छ यता कता भोगाएर गीत मेल खान पनि सक्छ होइन, सत्य म त सत्य बोल्ने मान्छे हुँ। त्यसले गर्दाखेरि स्याड गीतहरू चाहिँ म्याक्सिमम मन पराइदिनु भयो क्या दर्शक श्रोताले होइन त, हजुरले भने जस्तै। त्यसले गर्दाखेरि अर्कोले पनि ल स्याडमै भनेर बोलाइदिनु भयो, स्याडै स्याड भयो। तर पनि रमाइलो हाँस्यौली ठट्यौली गीतहरू पनि नगाएको होइन, धेरै गएको छ। तर विशेष गरी मलाई सम्झिनु चाहिँ हुन्छ स्याड गीतले सम्झिनुहुन्छ क्या। हजुर, दाइजो लगायतका गीतहरू अहिले पनि धेरै चर्चित छन्, अहिले पनि मान्छेको मनमा अस्ति सुना छ। जस्तो अहिले त के छ भने 2 दिन भाइरल भयो, 2 दिन सुनियो, अनि त्यसपछि एकदमै धेरै चर्चा भयो भन्ने खालको छ नि दिदी एउटा परिपाटी। तर त्यो बेलाको गीतहरू अहिले पनि हाम्रो मनमा छन्, आम दर्शकको मनमा छन्, श्रोताको मनमा छन्। अहिलेको 2 दिन भाइरलको ट्रेन्डले प्योर सिर्जना गर्नेहरू चाहिँ पछाडि पारेको है दिदी? पछाडि पारेको कसलाई भन्ने नै यहाँ अन्योलता छ क्या। कस्तो भन्नुहुन्छ भने जसले अलिकति विकृति फैलाइरहेछ, जो कलाकार भनेर जो आउनु भएको छ उहाँमा जुन खालको एउटा खुबी नै छैन, हाउमै आउनु भएको छ, अनि सारा मिडियाकर्मी चाहिँ पछि लागेछ कि त्यसकै पछि लागेछ र भाइरल बनाएको छ होइन। त्यो किन पनि हो जस्तो मलाई लाग्छ भने नि दिदी, यो भ्युज र डलरको पछि लागेर त्यो गरेका छन्। अनि अब एउटा राम्रो चाहिँ नि क्वालिटी भएको गीत, राम्रो सर्जक, राम्रो सिर्जना गर्ने व्यक्तिलाई कसले खोज्ने त? ऊ त पछाडि नै छ नि होइन। जसले नङ्ग्याइरहेछ उहीतिर क्यामेरा फोकस भएपछि हाम्रो के लाग्छ र? त्यसले गर्दाखेरि मैले जहिले पनि भन्ने गर्छु, म डराउँदिनँ कुनै पनि मिडिया कर्मी, कुनै पनि उस पर्दामा आएर म डराउँदिनँ। बोल्नै पर्यो भने विकृति धेरैभन्दा धेरै विकृति फैलिनुमा चाहिँ मिडियाकर्मीको पनि हात छ। किनकि हामीलाई खा नखाए घिज भनेर त्यही देखाइदिएर हुन्छ, नहेरेर के गर्ने त? हो कि नभन्नु त? अनि थोरै चाहिँ हाम्रो श्रोता दर्शकमा पनि छ, किनकि त्यो खालको सृजना आयो यदि भने उहाँहरूले नहेर्न सक्नुहुन्छ होइन। यो भएन भनेर सञ्चालकसम्म पनि पुर्याउन सक्नुहुन्छ क्या आवाज। किन? ताकि अहिले त फोनमा कुरा हुन्छ आदि इत्यादि होइन, अब प्रत्यक्ष भेटिन्छ, लाइभ भेटिन्छ, तत्कालै देखिन्छ, यो भएन, यो यस्तो हो, यो राम्रो, यो नराम्रो भनेर त श्रोता दर्शकले पनि भन्न सक्नुहुन्छ नि त। त्यो पनि मेरो चाहना। मैले अहिले मात्रै होइन, पहिलादेखि पनि यही नै भन्दै आएको छु। दिदीको स्वर जति सुने नि सुनाउ लाग्ने खालको छ दिदी। अहिले पनि त धेरै ठाउँहरूमा दाइजोकै कुराहरू छन् दिदी। त्यो बेलामा गीत गाउँदाखेरि दिदी त्यो अनुभव सुन्नु न दिदी, गीत गाउँदाखेरिको? यो गीत गाउँदा पनि अब म त भनिहालेँ नि, म छोरी मान्छे भएर पनि म एकदम हक र अधिकारको लागि बच्चैदेखि लडिरहेको मान्छे, आजको मितिसम्म पनि लडिरहेको छु होइन। र त्यस्तो खालको विकृति पनि अब सानैदेखि नदेखेको होइन, देखेकै हो। दाइजो भन्ने त दिने नै होइन क्या, मेरो मान्यतामा त दिने नै होइन। किन दाइजो दिने? अधिकार चाहिँ दिने क्या छोरालाई। सर जस्तो छोरा जसरी हुर्किन्छ, जसरी बाबुआमाको सम्पत्तिमाथि उसको हक लाग्छ, अझ म त भन्छु छोराछोरीलाई कुनै पनि हक अधिकार होइन, एउटा सक्षम बनाइदिउँ, पढ्न लेख्ने के गर्छन् गराइदिउँ, त्यसपछि सक्यो कि उसको खुट्टामा उभिएपछि त्यो बाबुआमाले चाहनाले आफ्नो खुसीले आफ्नो भएको सम्पत्ति दिन चाहन्छ भने छोराछोरी दुवैलाई दियोस्, तर कर नहोस् क्या। न कि भोलि छोराले बुहारी भित्र्याउने बित्तिकै छुट्टिन मन लागेपछि ल हामी छुट्टिने, अंश चाहियो, त्यो अंश चाहियो भन्ने भाषै त्यो हुनु भएन क्या। किन दिने? जन्मायो, हुर्कायो, बढायो, पढायो, एउटा सक्षम बनाइदियो, भोलि काम गरेर खान सक्ने एउटा खुट्टामा उभ्याइदिइसकेपछि पनि ती बाबामा बुढाबुढी भइसकेको हुन्छ। अनि फेरि त्यही सम्पत्तिको लागि छोरो लडिरहेको हुन्छ, छोरीलाई चाहिँ दाइजो भनेर एउटा पलङ र एउटा बेड दिएर हुन्छ। अझै पनि त्यो बाबाले त कुट्नेहरू कति छन् त्यस अंशका लागि। त्यो एकदम कस्तो गलत संस्कार, यो कुन जुनीदेखि आएको होला है यो गलत संस्कार। म त मनै पर्दैन। म दाइजोको एकदम विरुद्धमा पनि हुँ र यो खालको सृजना दाइ भोजराज दाइले गर्नुभएको छ। विशेष गरी उहाँले चाहिँ तराईतिरको मधेसी जनसमुदायमा बढी छ नि त हाम्रो, अहिले पनि छ क्षेत्री बाहुनमा भन्दा बढी छ। तिनीहरूकोमा त अहिले पनि दाइजोको ठोक्का गरेरै यति यो त्यो भन्ने नै छ क्या। अझै पनि जबरजस्ती बेगारिहाले पनि पछि दाइजोकै निम्रे लिएर अनि मार्नेसम्म भएन। हेर्नु कति मान्छे मरे पनि, कतिले कति पीडा पाए, त्यो सबै कुरालाई
समेटेर दाइले जब शब्द लेख्नु भएको छ नि मलाई त यति बडो आनन्द आयो त्यो गीत गाउँदाखेरि पनि एकदम खुसी भएको थिएँ क्या मैले वाउ अझ मलाई त शब्दमै अझै पुगेन डम्की डम्मान्छे ढाल्ने गरेका शब्द हाल्थ्यो भन्ने फिल भएको थियो कि मलाई त्यो गीत गाउँदाखेरि चाहिँ अब बुझ्नेले सुन्नेले कसरी सुन्नु भएको छ कसरी लिनु भएको छ त्यो आफ्नो बुझाइ हो होइन तर मलाई चाहिँ एकदमै छोएरै टच भएरै मैले चाहिँ त्यही अवस्थाले नै गाएको थिएँ फेरि यो गीत एकचोटि सुनेपछि मान्छेको दिमागमा बस्छ क्या यो गीत मलाई कसरी पनि त्यो बेलादेखि अहिलेसम्म कसरी पनि याद छ भने हाम्रो ठुलो मम्मीको छोराको बिहे दाइको बिहे अनि दाइ चाहिँ बेहुली लिन जानुभयो भाउज लिन जानुभयो जन्ती गइसके पछाडि अनि नजानेहरू घरमा रतौरी खेल्नका लागि बसिरहेको हुन्छ नि अनि ठुलो मम्मीले के भित्र काम गर्दा गर्दै बाहिर निस्केर रतौरी खेलिरहेकोहरूसँग चाहिँ यो गीत गाउनु भएको थियो क्या अनि त्यो हुँदाखेरि चाहिँ अनि फेरि मैले त्यो गाइसके पछाडि थोरै मात्र गाउँदाखेरि मैले युट्युबमा सर्च गरी त्यो हेरेको थिएँ क्या दिदी अनि अहिले पनि कतिपय ठाउँहरूमा बिहे हुन्छ नि अहिले पनि अनि यो गीतहरू बजाइराखेको हुन्छ अनि अब अहिले त सहज छ नि त होइन अनि तत्कालै म्यासेन्जरमा होस् कि फोनमा होस् कि भाइबर वाट्सएप ल हेर्नुहोस् त भनेर अब अहिले त तत्कालै आउँछ नि त भिडियो अडियो होइन त्यसरी पठाउनुहुन्छ कति श्रोता दर्शकहरूले आनन्द लाग्छ खुसी लाग्छ तर पनि जति नै बोले पनि जति नै चिच्याए पनि यो प्रथा चाहिँ हटेकै छैन क्या जतिसुकै शिक्षा प्राप्त गरे पनि जतिसुकै जे भए पनि मान्छेको मनस्थितिबाट त्यो हट्न चाहिँ सकेकै छैन पहिलो कुरो र कानुनी तवरबाटै यो कुरा सबै हट्नुपर्छ समाप्त हुनुपर्छ भन्ने मलाई लाग्छ मलाई त बाउआमाले जसलाई दिन चाह्यो उसलाई दिन पाओस् क्या न कि छोराले चाहिँ भोलि बुहारीभित्र नसाथ ल अब हामी त छुटेर बस्ने भनेर एउटा हुन्छ नि कस्तो दुःख दिइराखेको बाउआमालाई यतिसम्म लत्र्याएको आफू टन्न मासु भात खाएर सुकेको रोटी यस्तो गरेर दिएकोसम्म देखेको छु क्या मैले प्रत्यक्ष देखेको छु क्या त्यसले गर्दाखेरि यो अंश दिनुपर्छ बाउआमाले छोराछोरीलाई भन्ने नै यो हटाइदिउँ क्या यदि दिनुपर्छ भने छोराछोरी दुवैलाई दिउँ होइन भने बाबुआमाको इच्छा चाहे दिन मन लागे दिउन् नमन लागे नदिउन् कसैले चाहिँ हात पाखुरा उज्याएर मेरो अंशले भन्ने वातावरणै सिर्जना नहोस् क्या त्यो अधिकारै नहोस् क्या बरु त्यो लाग्छ मलाई चाहिँ हो दिदी अहिले पनि कतिपय ठाउँहरूमा एउटा उखान छ नि दिदी 12 छोरा 13 नाति बुढाको धोक्रो काँधै माथि भन्ने त्यही नै त छ नि अहिले छोराछोरी छोराहरू जतिसुकै भए पनि अन्तमा फेरि छोरीले हेला गरेको छोरीले पाल्नु पर्ने अवस्थाहरू धेरै छन् अहिले त 99% अनि अब अहिले त के पनि आएको छ के पनि चेन्ज भएको छ म एकदम त्यो कुरा चाहिँ प्राउड फिल गर्छु क्या कस्तो छ भने छोरीले दागबत्ती दिनु हुँदैन भन्ने जस्ता कुराहरू होइन यस्ता कुरा थियो अहिले त बरु छोरीले पनि दागबत्ती दिन थालिसके छोरीले पनि क्रिया बस्न थालिसके यो कुराले पनि मलाई अलिक प्राउड फिल हुन्छ यसरी चेन्ज चाहिँ हुँदैछ बिस्तारै भन्ने कुराले तर यस्तो लाग्छ कि हुन त मान्छेको आफ्नो सोचाइ हुन्छ क्या मेरो चाहिँ व्यक्तिगत सोचाइ भन्नुपर्दाखेरि चाहिँ मरेपछि सक्यो क्या जोसुकैले जलाइदियोस् जतासुकै फ्याँकिदियोस् त्यहाँ केही पनि रहन्न यो फोहोर न हो यसलाई जे गरे पनि भयो होइन मरेपछि छोरो चाहिन्छ भने बाँस उचाल्ने छोरो चाहिन्छ भने छ होइन हाम्रो साङ्गीतिक कार्यक्रममा बढी यो अर्कै विषयमा कुराकानी भइरहेछ भन्ने लागिरहेछ है त्यसले गर्दाखेरि यो संस्कारमा त हेर्नु यति गलत कुराहरू छन् कि त्यसै कस्तो पीडा व्यक्त गर्ने क्या यो चाहिँ मैले नजिकबाट महसुस गरेको कुरा मेरो मम्मी बितेपछि मैले बुवासँग म बसेँ होइन अनि जतिखेरै कुरा अब काठमाडौँ ल्याएर राखेँ नि त राखिसकेपछि अब जतिखेरै कुरा के आउने भनेदेखि अब मलामी पनि नहुने भए अब डेरामा बस्ने मान्छेलाई अब सास पनि अर्कै घरमा जाने भयो छोरो कहाँ हो होइन मरे तपाईँ बाँचुन्जेल ह्याप्पी खुसी भएर बस्नुहोस् मरेपछि त सक्यो त भन्छु क्या म होइन त्यसले गर्दाखेरि धेरै संस्कारहरू त कति गलत कुरा छन् होइन मरेपछि छोरा चाहिन्छ भन्ने अब हरेक बाँस उचाल्न चाहियो अरे अब मान्छे मरिसक्यो बाँस कसले उचाल्देला भनेर सोचे ल हेर्नु न अब कस्तो नबुझ्या क्या होइन त्यो देख्दाखेरि चाहिँ अब साह्रै दुःख लाग्छ अब जति बोली पनि हुनेवाला चाहिँ केही नै छैन होइन अब हट्ने भने त अब हामीले थाहा पाउँदैनौँ हाम्रै अगाडि चाहिँ त्यो खालको वातावरण सिर्जना होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन हरेक कुरामा समानता अब यहाँ कस्तो भइदियो भने हरेक कुरामा समानता खोजेर पनि अब ल नारी पुरुषलाई समानता भनेर भनिदियो अब अहिलेको हकमा भन्नुहुन्छ भने हुन त म छोरी मान्छे हुँ म पुरुष पीडित मान्छे हुँ बच्चै जन्मेदेखि नै होइन जन्मदेखि म पुरुष पीडित हुँ तर म अहिले बोलिहाल्नु पर्यो भए गरेका घटनाहरू जति पनि देखिराखेको छ
म्याक्सिमम पुरुष पीडित देखिरहेको छु कि फेरि होइन। अब म त कहाँ बोल्ने कहाँ नबोल्ने होइन, यति पीडितहरू देख्छु बिचरा भन्ने लाग्छ। लोग्ने मान्छे देख्ने बित्तिकै कसम होला भाइ मलाई मैले झुट बोलेको होइन, मलाई कसैको बिएस यताउति बाजासाजा रनको सनको बिएस है फलानु भन्यो भने पनि सक्यो तेरो त्यो खालको भाव आउँछ कि मनमा होइन। अनि ती बाबुआमा अनि आमा किन रुँदो रहेछ त मैले अहिले आएर बुझ्दैछु क्या। छोचको त्यो बेहुलाको आमा बेहुला अन्माएर बुहारी लिन पठाइरहँदाखेरि आमा रुँदी रहेछन् क्या। खुसी हुनुपर्ने ठाउँ हो नि आमा रुने रहेछन् धुरु धुरु। मलाई थाहा थिएन यति नजिकबाट मैले देखेको छैन। अहिले मलाई कतिपय ठाउँहरूमा छोरी नभएका घरमा मलाई मेरो छोरी भनेर मलाई भन्नुहुन्छ कि कतिपय आमाहरूले छोरी बनाउनुहुन्छ। अनि त्यस घरमा मैले नजिकबाट हेर्न पाएँ नि त, मौका पाएँ नि त। त्यो हेर्दाखेरि आमा रुने माई गड। अनि हामी कहाँ छौँ कि अनि त्यो जन्माउँदैदेखि चाहिँ त्यो किसिमको भेदभाव ल्याएर हुर्काउने बढाउने अनि त्यो चाहिँ त्यो छोरालाई बेहुलो बनाएर पठाउँदा खुसी नभएर दरदरी किन रुने फेरि। अहिले त अनि एकदम दुःख लाग्छ अवस्था भनेको। अब अहिले चाहिँ नारी पुरुष बराबरी पीडित छन् र बराबरी नै अधिकार हुनुपर्छ भन्ने खालको पनि लाग्छ मलाई। हामी गीतसँगै कुरा गर्दैछौँ दिदी, बिचमा यो कुरा मोडेर कहाँ ठिकै छ दिदी। हाम्रो कुराकानी कस्तो भइरहेछ दिदी? रमाइलो लागिरहेछ। अलिकति फरक ल्याउने कोसिस गरिरहेको छु। हजुर यसलाई प्रायः मिडियामा देखिँदैन क्या दिदी, एकदम मिडियामा आउनुहुन्न, कमै आउनुहुन्छ दिदी। यसको कारण के होला? यसको कारण चाहिँ मिडियामा गएर के पाउने है पहिलो कुरो। अनि कस्तो भनेदेखि एउटा कुनै पनि कुराको वेट हुनुपर्छ क्या होइन। जहाँ म गएर बोल्छु भने त्यहाँ सुन्ने मान्छे हुनुपर्छ होइन। म एक्लै प्यार गरेर त भएन। अनि कस्तो भनेदेखि म आज त्यो मिडियामा गएर म आज त्यहाँ बोलेछु नि, त्यहाँबाट आउँछ नि भिडियो भन्दाखेरि पनि त्यो सुन्ने बुझ्ने हेर्ने मान्छेले पनि वाउ भन्ने होस् क्या होइन। अनि कतिपय साथीहरूले त त्यो मिडियामा अघि चाहिँ नाक अनुहार पुरै खुम्चाइहाल्ने क्या होइन, त्यो खालको छ। अनि अर्को कुरा चाहिँ मलाई मिडियामा गइहालौँ गीता देवी यता पनि गीता देवी छौँ उता पनि छौँ भन्ने भाव आजसम्म कहिल्यै पनि आएन। ऊ बेला मिडिया च्यानल यसरी धेरै नहुँदाखेरि पनि मलाई कहिल्यै त्यस्तो भाव पनि आएन। ऊ बेला हामी हल्का एफएममा बोल्थ्यौँ, हल्का पत्रकारहरूले पत्रिकामा लेख्नुहुन्थ्यो होइन। त्यतिखेर पनि खोजेर आएरै स्टुडियोमै आएरै पत्रिकामा लेख्नुहुन्थ्यो, इन्टरभ्यू दिनुहुन्थ्यो। न कि म चाहिँ नि अब कतिपय आफ्नै आँखाले देख्या चाहिँ म यति पैसा दिउँला यति यो गरिदिउँला त्यो गरिदिउँला मेरो यति लेखिदे यति छापिदे होइन। मलाई यो कार्यक्रममा बोला अहिले त झन् यसको ट्रेन्ड अझ बढेको छ मलाई यहाँ बोला त्यहाँ बोला होइन। अनि रमझम उहाँहरूको डिमान्ड पुरा गरिदिने अनि यतै छाउने उतै छाउने यो पहिल्यैदेखिको नराम्रो खालको वातावरण देखा भएर पनि मलाई जाउँ बोलौँ अनुहार यो देखाइहालौँ भन्ने नै लाग्दैन क्या। बस म त राम्रो सृजना गरौँ सबै सामु पुगुन्, मलाई प्रत्यक्ष नदेखे पनि गीत सुनुन् होइन, गीता देवी भनेर चिनुन्, त्यतिमै म खुसी हुन्छु। मैले दिदीलाई सोधिहालेँ, दिदीलाई देख्न चाहनेहरू धेरै छन् क्या अहिले पनि, नदेखेकाहरू पनि धेरै छन्। गीता देवी कस्तो होला होइन, धेरै गीत सुनेको छ, धेरै नाम चल्या छ, देख्न पाए कस्तो हुन्छ कस्तो हुन्थ्यो होला भन्ने पनि छ। अनि मिडियाहरूले पनि धेरै पिछा गर्छन्, दिदीले टाइम नदिनु भयो होइन नदेखे हो, मैले बोल्नै नचाहेको हो त, बोल्नै नचाहेको हो। तपाईँहरूको फोन आयो मलाई यसभन्दा अगाडि नै अब साथीले जानकारी गराउनु भएको थियो होइन। अनि उहाँले भनिसकेपछि मैले अब अनि त्यो कुरा भयो। अनि दोस्रो कुरा कतिपय मान्छेहरू कस्तो हुन्छ भने स्वार्थी क्या एकदम, जस्तो हजुरको अफिस यहाँ छ मलाई वहाँ गएर लिएर आउनुभयो, जस्तो पहिलो फोनमै म पशुपति हुन्छु आउनुहोस् है त्यहाँ आउनुभयो। एउटा मान्छेको इमान्दारिता के त्यो को मान्छे कति सही छ भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ क्या। बिचरा भन्ने त मलाई अब आजको दिनमा नि यस्तो मान्छे हुन्छ र भन्ने त हुन्छ नि त, हुँदैन। कुनै न कुनै एउटा न एउटा सिचुएसनले त बनाउँछ नि मान्छेलाई, सुन्छ नि हो सो मलाई छोयो म आएँ नत्र भने म हतपति म कहीँ पनि जाँदिनँ। मलाई वर्ष भयो धेरै ठुल्ठुला यहाँ राष्ट्रिय स्तरका च्यानलहरूले बोलाएका छन् तर पनि म गएको छैन। हाम्रो निमन्त्रणमा अझ धेरै सहजै स्वीकार दिनुभयो दिदी, त्यसको लागि धेरै धन्यवाद छ दिदीलाई। पहिलाका पुराना कलाकारहरू सम्झौँ न दिदी, दिदीसँग सहकार्य गरेका ती धेरै पुराना कलाकारहरू अहिले त प्राय
कोही मिडियाभन्दा बाहिर छन् या गीत सङ्गीतभन्दा पनि बाहिर हुनुहुन्छ होला धेरैजना? थोरै गीत सङ्गीतबाट बाहिर हुनुहुन्छ। प्रायः जसो मसँग गाउनेहरू अहिले गीत सङ्गीतमै हुनुहुन्छ र मेरो सङ्गीतिक फिल्डको गुरु त शिवनारायण जोशी मैले भनिहालेँ। हिजो छाडी अस्तिको दिन मात्रै हाम्रो शिवरात्रिको दिन चाहिँ नि मेरो गुरु शिवनारायण जोशी र म एकै ठाउँमा सम्मानित पनि भएको थियौँ। त्यस कारणले गीत चाहिँ अहिले गाउनु भएको छैन खासै। र अब अरू नर्मल्ली अब अहिले मैले चाहिँ अब ऊ बेलादेखिको अहिले भर्खरै अब आउने भाइ छोरा भन्न सुहाउनेहरूसँग पनि अब निरन्तर गाइरहेको छु होइन। थोरै व्यक्ति चाहिँ गीत सङ्गीतबाट टाढा हुनुहुन्छ। त्यो गीत सङ्गीतबाट पलायन हुनुको कारण चाहिँ गीत सङ्गीतबाट बाँच्न नसकिरह्यो दिदी? एकदमै हो नि कसरी बाँच्ने यहाँ हाउ गरेर विकृति फैलाएर नङ्ग्याएर आफू नाङ्गेर देश नङ्ग्याएर समाज नङ्ग्याएर हिँड्नेहरूको राम्रो छ। अब सरल सिधा आफ्नो संस्कृति पहिचान जोगाउँ भनेर लाग्नेको अब केही छैन। अब ऊ बेला पो अब जे भए पनि आफूले खर्च गरेको लगानी उठ्थ्यो, क्यासेट निकालिन्थ्यो, सिडी आउँथ्यो, त्यहाँबाट आर्थिक उपार्जन हुन्थ्यो, फेरि हामी अर्को लगानी गर्थ्यौँ आउँथ्यो। अब अहिले त्यो छैन होइन। यहाँ भ्युज भनेर दौड्या छन्, यहाँ के भनेर दौड्या छन् होइन। अब आफैले यता गीत रेकर्डिङ गर्न नि खर्च, मिडियामा पेल खर्च, यता गर खर्च, अनि लास्ट आवरमा एउटा युट्युब च्यानलमा हालौँ न त ल अब भनेर भन्दा त्यहाँ पनि खर्च गरेर चाहिँ गर्नुपर्ने। अब एउटाले बुस्ट गरिदिन्छ, जोसँग छ यो अब सम्पत्ति जोसँग छ उसले बुस्ट गरिदिन्छ, लाखौँ करोडौँ मिलियन बिलियन बनाइदिन्छ भ्युज। अनि त्यो सरल हिसाबले सोझो तरिकाले जाने मान्छे त त्यहाँ त बाँच्नै सक्दैन त। हजुर। अनि त्यो बेलाको पार्वती दिदीहरू अहिले मिडियाभन्दा बाहिर हुनुहुन्छ? होइन, ऊ पनि म जस्तै लाग्छ मलाई। मिडियामा चाहिँ खासै हिँड्दैन ऊ पनि। अनि त्यो हुँदाखेरि मिडियाभन्दा धेरै बाहिर हुनुहुन्छ, धेरै कलाकारहरू हुनुहुन्छ। यो गीत सङ्गीतबाट बाँच्ने आधार चाहिँ किन नभए होला दिदी? यो सहज तरिकाले एउटा भनौँ न इमान्दारिता देखाएर यो धरतीमा सही सलामत आफू सजन अरूलाई सजन बनाएर आफू सही भएर सही बाटोमा हिँड्न चाहने मान्छेलाई नि जसलाई पनि गाह्रो हुन्छ क्या। भएको चाहिँ त्यही मात्रै हो। फेरि किनभने युट्युबमै गीत हालेर राम्रोसँग गीत चलिदिएपछि त्यहाँबाट हल्का आर्थिक उपार्जन हुन्छ, भइरहन्छ, वर्षौँसम्म भइरहन्छ नि त। तर त्यहाँ खुट्टा तान्ने प्रविधि हरेक प्रविधि छ। अब जस्तो अब च्यानल कुनै च्यानलमा लगेर हाल्यो, अब 50% 20% काटेर कलाकारलाई लुकाएर अब कस्तो भइदियो भने लुकाउन पनि मिल्ने, देखाउन थप्न पनि मिल्ने। हेर्नु है कस्तो। अब लाखौँ अहिले भर्खर हामीले हाल्यो गीत अहिले भर्खर 1 लाख भ्युज यसो हेरेको हुन्छ, भरे भोलि गएर हेऱ्यो भने 50-60 हजारमा झर्दिरहेको हुन्छ, न कि त्यो लुकाइदिरहेको हुन्छ। हेर्नु न त्यो खालको अवस्था छ कि। त्यही भएर यो सोझो सही तरिकाले बाँच्नेलाई गाह्रै छ। त्यो भएर पनि धेरै कलाकारहरू हराउनु भएको होला। तर मेरो हकमा चाहिँ अब मैले आफूले लगानी गरेर गर्ने भनेको त वर्षमा एउटा दुईटा जुन मलाई मन लागिहाल्यो, कुनै गीतले छोयो टच गर्यो, मैले पनि आफ्नो तर्फबाट गीत सङ्गीत दिनुपर्छ भन्ने लाग्छ र वर्षको एउटा दुईटा त म आफ्नै लगानीमा दिन्छु। जुवा खेली बराबर गयो भने त्यो होइन, त्यसरी गर्छु। र अब अन्य कलाकारहरूको गीत गाउँदाखेरि आफ्नो पारिश्रमिक आइहाल्छ, मैले गाउँछु। तर जसले लगानी गर्नुभएको छ उहाँ डुब्नु भएको छ क्या। कतिपय चाहिँ नि मेरो हकमा मलाई खुसी लाग्ने कुरा चाहिँ त्यहाँनिर के पनि छ भनेदेखि थोरैमा पनि 1 लाख रुपियाँ खर्च गरेर गीता देवीसँग गीत गाउँछु, एउटा नर्मल्ली म्युजिक भिडियो बनाउँछु भनेर पनि धेरै कलाकारहरूले गीत गाउनु भयो क्या। मलाई त्यो 1 लाखको कुरो भएन। यो जिन्दगी अब के छ र, भोलि मरेर जाने हो। हजुरसँग जोडिन पाएँ, हजुरसँग भोइसमा साथ दिन पाएँ, मिलाउन पाएँ। पैसा भनेको त के हो र होइन। त्यो हिसाबले जोडिन आफू राजी खुसीले जोडिन चाहनेहरूले पनि धेरैले गीत रेकर्डिङ गर्नुभयो। र अब त्यसरी अब पैसैको उसमा आउनेहरूले त अब कतिपय गलत मान्छेको हातमा पनि पुग्नुहुन्छ र लाखौँ सिद्ध्याएर आउनुहुन्छ। अनि लास्टमा फेरि अब हामीसँग ठोक्किन पुग्नुहुन्छ। अनि कति के हो त भन्दाखेरि अब आफूले सोझो हिसाबले यस्तो हो भन्दा त हौ त आत्यो नि त उसले त त्यहाँ लाखौँ फालिराखेको रहेछ होइन। त्यो खालको अवस्था छ कि एकदम डेन्जर। एकदमै यो कहिलेसम्म होला यो खालको वातावरण, कहिलेसम्म होला। बरु ऊ बेलाको क्यासेट सिडीकै जमाना राम्रो थियो क्या। दिदी हामीले बिचमा धेरै कुराहरू निकाल्ने कोसिस गरे जस्तो लाग्यो, धेरै कुराहरू पनि आए जस्तो लाग्छ दिदी। दिदी हाम्रो कुराकानी कस्तो भइरहेछ समग्रमा? एकदम मलाई एकदमै रमाइलो भइरहेछ। अघि पछि भन्दा पनि अर्कै छुट्टै फिल भइरहेछ कि मलाई। एकदम रमाइलो मजा लागिरहेछ। आनन्द जहाँ आफूलाई आनन्द लाग्छ नि, आफूलाई आनन्द भयो भने बल्ल सम्झिनुहोस् अरूलाई पनि आनन्द आउँछ। दिदीले सुरुमै भन्नुभएको थियो
त्यो पहिलाको क्वेसनहरू चाहिँ रिपिट नहोस् है भन्नुहुन्थ्यो। मैले त्यो रिपिट गर्ने कोसिस गरिनँ। हजुर दिदी भाइको कुराकानी गऱ्यौँ, धेरै कुराकानी गऱ्यौँ। दिदी भन्नु नभएको गीत त गाउनु छुटाउनै भएन है, त्यो त गाउनै पर्छ। हजुर। हे बाबु तिमी सानै छौ अहिले, ठुलो भसी थाहा पाउँछौ आफैले, भनौ कसरी बाबु कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि, बाबु जान्छ कि पिर भनेर रुन्छु धरधरी। यति है। हुन्छ दिदी अबका प्लानिङहरू के छन् दिदीका? गीत सङ्गीत त छँदैछन्, गीत सङ्गीतमा पनि धेरै प्लानिङहरू होला नि दिदी? त्योभन्दा प्लानिङ भन्ने पनि त्यस्तो प्लानिङ गरेर बस्नुपर्ने अवस्था पनि छैन अहिले त होइन। अहिलेको त कस्तो सोच कस्तो भाव आउँछ भने मलाई लागेको कुरा भन्छु ल। मलाई त अहिले अब जस्तो म बिहान बच्चालाई खाना खुवाएर स्कुल पठाएर म रेकर्डिङमा आएँ होइन। अब म भरे बेलुका सही सलामत घर पुगेर छोरी भेट्छु कि भेट्दिनँ त्यो खालको पनि लाग्छ कि। किन यो सबै हाम्रो वातावरण, हाम्रो यो जिउने तरिका यो हरेक राम्रो छैन नि त। हिजो भर्खर बोलेर छुट्या मान्छे भोलि हुँदैन होइन। त्यसले गर्दाखेरि त्यो खालको लाग्छ। अनि यो जनै बनाएर चाहिँ नि बस्नलाई त हाम्रो त यो त हामी त पाहुना हौँ यो धरतीका होइन। हामीलाई पुरै योजना बनाएर त तयारी गरेर बस्नुपर्छ जस्तो पनि मलाई लाग्दैन होइन। कतिन्जेल हुन्छौँ जति समय हुन्छ सत्कर्म गर्ने हो, सत् बाटो हिँड्ने हो, राम्रो काम गर्ने हो, सक्दो आफूले जानेको बुझेको होइन। अब जानेर बुझेर आफूले राम्रो गरिरहँदाखेरि अर्कोलाई नराम्रो पनि हुनसक्छ होइन। कतिपय कुराहरू त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि अब म गीत सङ्गीतमा भएको मान्छे हुँ। आफूले सकुन्जेल गाउन सकुन्जेल, हिँड्न सकुन्जेल, यो धरतीमा रहन्जेल गीत सङ्गीतमै रहन पाऊँ भन्ने एउटा चाहना छ होइन। त्यही मात्रै हो। न कि मैले चाहिँ नि कुनै लक्ष्य उद्देश्य लिएर, मेरो लक्ष्य उद्देश्य त पुरा भइसक्यो एक हिसाबले। म भन्ने हो भने जस्तो सानो बेलामा म रेडियो नेपाल जान पाएँ, टेलिभिजन छिरेर गीत गाउन पाएँ भन्ने हुन्थ्यो नि, त्यो सबै पुरा भयो नि त अहिले आज होइन। अब त्यही नै हो, आफूलाई रहर लागेर छिरेको साङ्गीतिक फिल्डमा सङ्गीत गुनगुनाउँदै जीवनको अन्त्य होस् चाहत, त्यति नै हो। कुनै त्यस्तो ठुलो बडो लक्ष्य छैन। हजुर। अब यो नयाँ आउने कलाकारहरूका लागि अग्रज कलाकारको हिसाबले दिदी के सल्लाह दिन चाहनुहुन्छ? त्यो त खासै मैले त्यस्तो सल्लाह सुझाव त्यस्तो दिनुपर्ने खासै जस्तो लाग्दैन मलाई होइन। किन पनि दिदीलाई सोध्यो भने अहिलेको ट्रेन्ड भनेको केही नसिकिकन पैसाको छ भन्दैमा गीत सङ्गीतमा आउने, म्युजिक भिडियो आउने कलाकार भनिदिने एउटा ट्रेन्ड छ दिदी। यदि गीत सङ्गीतलाई नै माया गर्ने हो भने, गीत नै गाउने हो भने, कलाकारितै गर्छु भनेर आउनेहरूका लागि एउटा केही सन्देश हुनसक्छ? यस्तो हुन्छ, गीत सङ्गीत भन्ने बित्तिकै त्यहाँ चाहिँ नि सुर ताल होइन एउटा अनुशासन हुन्छ कि हरेक कुरामा। गीत गाउँछु भनिसकेपछि सुर तालको ज्ञान भएर आउनु त असाध्यै राम्रो होइन। अब कतिपयलाई चाहिँ सुर ताल भनेको के हो भन्ने चाहिँ थाहा हुँदैन, तर ऊ सुरमै गाइरहेको हुन्छ, तालमै गाइरहेको हुन्छ। त्यो चाहिँ भगवान्ले दिएको गिफ्ट हो त्यो होइन, जो ममा पनि थियो। भर्खर सिक्दै गरे मान्छे आएर सुर तालमै गीत गाउँदै रहेछु नि त, थाहा भयो नि त होइन। अनि त्यसरी अब सिकेर आउनुभयो, बुझेर आउनुभयो, उहाँहरूकै लागि राम्रो हो होइन। र म त्यस्तो कुनै सङ्गीतको विज्ञ पनि होइन त्यो हरेक कुरा उहाँहरूलाई भन्नलाई। र मैले आफूले भोगेको कुरा भन्नुपर्दाखेरि सङ्गीतमा सिकेर आउनुभयो भने धेरै राम्रो। र दोस्रो कुरो चाहिँ नि के चाहिँ म भन्छु, मलाई भन्न मन लाग्छ भनेदेखि हिजो अस्तिसम्म कोही कसैलाई आफूभन्दा मान्यजनलाई नमस्कार हजुर भनेर आइराखेको, अनि त्यसपछि एक दुईवटा गीत गाएर एक दुईवटा गीत हिट हुने बित्तिकै चाहिँ त्यो जसलाई उहाँले नमस्कार गर्नुभएको थियो उहाँले चाहिँ हजुर बहिनी भाइ नमस्ते भन्नुपर्ने स्थितिमा चाहिँ नउभिनु क्या। जुन बाटो आएको थियो आफू त्यही बाटोमा रहनुहोस् कि। यहाँ मरेर लानु केही छैन क्या, केही छैन। मान्छे त्यति धेरै घमण्ड ठुलो पल्टेर काम छैन क्या होइन। त्यसले गर्दाखेरि आफू जस्तो थियो त्यस्तै होस् क्या। चाहे ऊ करोडौँको गाडी चढ्ला या महल माथि बस्ला, त्योसँग ठुलो कुरो भएन क्या। तर उसको ह्याबिट जो थियो, ऊ जसरी आएको थियो नि सुरुमा, त्यो नै रहिरहेदेखि चाहिँ सबैले मान्छ कि। त्यसको अर्थ यो कि फलेको हाँगो सधैँ पनि नुहेको हुनुपर्छ, अनि मात्र त्यसलाई कति राम्रो सुन्दर देखिन्छ नि होइन। हो कि भन्नु त हो। मलाई म आफू पनि त्यही छु, भरसक म त्यस्तै नै हुँ, मेरो चाहना पनि त्यही छ। कोही कसैलाई अब ग्रही नमिलेर
देख्दै रिस उठ्छ सुन्दै रिस उठ्छ भने त मेरो भन्नु केही छैन होइन। तर मेरो मान्यता चाहिँ फलेको आगो नुहाइरहेकै राम्रो हुन्छ। त्यसरी चढ्नु उफ्रिनु, आज चिनेको मान्छेलाई भोलि चिन्दै नचिन्नु, ठोक्किँदा पनि थाहा नहुनु, त्यो हदसम्म चाहिँ गिरेर चाहिँ नबस्नु कोही पनि भन्छु क्या म। त्यति चाहिँ भन्न चाहन्छु। अरू नर्मल्ली कुराहरू भनेको त यहाँ अब जसरी आए नि भएको छ, जसरी गाए नि भएको छ, र मिडियाकर्मीहरूलाई चाहिँ म भन्छु फेरि पनि होइन, तपाईँहरू पनि मिडियामा लाग्नु भएको छ होइन। राम्रो चिज के हो, के गर्दा राम्रो हुने हो, सत्य के हो असत्य के हो बुझेर चाहिँ नि राम्रा कुराहरूलाई अगाडि ल्याइदिनुहोस् के। न कि हाम्रा बुवा आमा दाजुभाइ सबैले देखुन् सुनुन् राम्रो चिज यो राम्रो रहेछ, यो राम्रो रहेछ, यो सही सत्य रहेछ भनेर उहाँहरूलाई बुझाउने प्रयास गर्नुहोस्। न कि नराम्रो विकृति ल्याएर भित्राएर चाहिँ आफू चाहिँ दुई चारवटा भ्युज कमाउने, दुई चार पैसा कमाउने हिसाबले लागेर नराम्रो कुरालाई चाहिँ अगाडि नल्याइदिनुहोस् क्या। भ्युजकै पछि ट्रेन्डिङकै पछि डलरकै पछि लाग्दाखेरि धेरै कुराहरू गुम्या हुन्छन्, एकदमै गुमेको हुन्छ नि, धेरै कुरा गुम्छ। सही सत्य राम्रो कुराहरू सधैँ पछाडि पसेर लतारिरहेको हुन्छ कि भोलिको पुस्तालाई केही पनि थाहा हुँदैन कि जानकारी हुँदैन कि। त्यसले गर्दाखेरि पैसा हो जिउनको लागि चाहिन्छ, तर पैसाकै लागि चाहिँ नि भनेर जिन्दगी चाहिँ अर्पण नगरौँ क्या। दिदीको विचारमा पैसा, जीवन, माया, प्रेम, गाउँ या सहर, गीत सङ्गीत के हुन् दिदीको विचारमा के लाग्छ भनेर सोध्छु। अनि योभन्दा अगाडि एउटा गीत गाउन आउँछु। हे मन थिएन तिमीलाई रुवाउने, अर्कै आयो जीवनमा सुहाउने, माया बेरियो बैगुनी नसम्झ बाटो फेरियो, माया बेरियो बैगुनी नसम्झ बाटो फेरियो। धेरै धेरै धन्यवाद दिदी। दिदीको विचारमा जीवन के हो जस्तो लाग्छ दिदी? जीवन अच्छा सङ्घर्ष, अच्छा त्यसपछि मृग तृष्णा। अच्छा अनि दिदीको विचारमा माया प्रेम के हो जस्तो लाग्छ दिदी? माया प्रेम नभई त जगतै चल्दैन जस्तो पनि लाग्छ मलाई होइन। तर अब माया प्रेम कुन खालको माया प्रेम भन्न खोज्नु भएको त्यसमा भर पर्छ। माया प्रेम बिना त संसारै चल्दैन नि होइन र। गीत सङ्गीत अब मेरो लागि चाहिँ जीवनै हो भन्छु म फेरि। एउटा मैले जिउने म जसरी बाँचिरहेको छु एउटा गीत सङ्गीतको साथ भित्र रहेर मेरो लागि त जीवनै हो। पैसा पनि एक हदसम्म नभइकन अहिलेको अवस्थामा मान्छे जिउनै सक्दैन। हुन त मान्छेले भन्छ पैसा भनेको हातको मैलो हो भन्छ होइन, तर मैलो भन्दैमा जीवन त चल्दैन। हातको मैलो भनेर जिन्दगी चलेको छ र यहाँ छैन नि। पैसा पनि उति नै अर्जेन्ट इम्पोर्टेन्ट कुरा हो होइन। पैसा बिना हामी यहाँ अहिलेको अवस्थामा भन्नुहुन्छ भने त पाइलै सार्न सक्दैनौँ। दिदीको विचारमा गाउँ या सहर किन? गाउँ नै हो भन्छु म त। गाउँमा त यस्तो छ, हुन त अब सहरमा बस्ने अनि गाउँको कुरा गर्ने भन्ने फेरि प्रश्न यहाँ अगाडि आउन सक्छ होइन। गाउँमा भनेको कस्तो हुन्छ भने पाहुना आउँदा पनि कस्तो देउता आए चाहिँ अब हामीले देखेको अवस्थाको कुरा होइन। अब गाउँमा उसै पनि सोच्छ हावापानी होइन। अनि गाउँ जति सहरमा त्यो खालको जिन्दगी भोगाई त्यो खालको स्वास्थ्य रहेर हामी जिउन सक्दैनौँ कि सहरमा। त्यसले म गाउँै भन्छु। गाउँको जति आत्मीयता हुँदा कहाँ हुनु, सहरमा छैन नि त्यो आत्मीयता कहाँ हुनु। अब गाउँमा भयो कतिवटा डाँडा काटेर पनि फलानुलाई यस्तो भएको छ अरे भनेपछि हुन्थ्यो। यहाँ भनेपछि यहाँ 5 मिनटमा पुगिन्छ भने पनि मान्छे जान्दैन। ओल्लो घरमा पल्लो कोठामा के छ, ओल्लो कोठामा एउटा मान्छे मरिरहेछ, मर्ने अवस्थामा छ, पल्लो कोठाकोलाई थाहा हुँदैन। अनि हेर्नुहोस् त गाउँमा त डाँडा काँडा खोला नाला काटेर भए पनि मान्छे आइपुग्छ। धेरै धेरै धन्यवाद। हामीसँग यति मात्रै थियो दिदी। अनि अब कुराकानीको अन्त्यमा छौँ। समग्रमा कुराकानी ठिकै भयो जस्तो लाग्छ, धेरै कुरा आयो जस्तो लाग्छ। अन्तमा एउटा गीत गाउँछौँ अनि अन्त्य गर्छौँ दिदी। यहाँसम्म त्योभन्दा अगाडि गीत गाउनुभन्दा पहिला अगाडि दिदीलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आइदिनु भयो, सहज स्वीकार दिनुभयो, दिदीलाई धेरै धेरै धन्यवाद छ दिदी। अन्तमा मैले एउटा
अलिकति छुट्याएकै जस्तो लाग्छ। मैले सोध्न बिर्सेको दिदीलाई भन्न के मन लागेको छ भने त्यस्तो केही छ भने भनिदिनु नि दिदी। नै त्यस्तो केही छैन, विशेष आज अलिकति भिन्नै कुराकानी गरियो होला होइन। त्यसमा म आफू चाहिँ के भन्न चाहन्छु भने म सही र सत्य मात्रै बोल्ने गर्छु होइन। त्यसले गर्दाखेरि मैले बोलेका कुराहरूलाई कोही कसैलाई चित्त बुझेको छैन भनेदेखि क्षमा पाऊँ होइन। तर मैले जहाँसम्म लाग्छ गलत बोलेको छुइनँ। अब सबैलाई सबै मान्छे मनपर्छ, सबैका कुरा सबैलाई राम्रै लाग्छ भन्ने होइन होइन। मेरो आफ्नो व्यक्तिगत मेरो आफ्नो सोचाइ र भावनाका कुराहरू गरेको हुँ। र यहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि सम्झिनु होला न कि म त फेरि प्रष्टै बोल्ने मान्छे। अघि पनि भने भोलि गएर यो च्यानल चाहिँ अलिकति माथिल्लै लेभलमा पुगिसकेपछि चाहिँ हो को र गीता देवी भन्ने खालको होइन त्यो खालको चाहिँ मानवता, त्यो खालको मान्छेको स्वभावमा त्यसरी परिवर्तन नआओस् भन्छु क्या म। आज जुन हिसाबले गीता देवीलाई जसरी बोलाउनु भयो, जुन हिसाबको मान सम्मान जसरी गर्नुभयो, भोलि पनि मैले भेट्दा, भोलि बाटोमा भेट्दा पनि त्यही खालको होस् न होइन। त्यो खालको छैन क्या अहिले, छैन क्या। त्यो भएर पनि मैले राम्रो कुरालाई चाहिँ यसरी राम्रैसँग अगाडि लिएर बाँचौँ न त, 2 दिन बाँचुन्जेल होइन, किन ठुलो पल्टिनु भन्ने कुरो मात्रै हो है। हुन्छ हस् दिदी। अन्तमा सेन्टर गैरी खेत गाउँछौँ अनि अन्त्य गर्छौँ। इन्द्रावती बगेर कोसीमा लाउरे माया भेटियो बेसीमा, कहिले होला भेट, कहिले होला भेट, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत।